गोवलपुरमा साढे पाँच कट्ठा जग्गा बिक्रीमा यो कहाँनिर हो भन्दाखेरि मदनचोक बाटो उत्तर कोलपुर बागेश्वरी स्कुलको पछाडि कोलपुर बागेश्वरी स्कुलबाट नै उत्तरपट्टि को पा साढे पाँच कट्ठा हो हेर्नुहोस् बाटो ठुलो छ साइडमा पनि अर्को सानो बाटो पनि छ पैसाको आवश्यक परेको एक हुनाले एकदम इमर्जेन्सीमा बेच्नु पर्ने भएकोले पुरै साढे पाँच कट्ठा लिनु पछि तपाईँले किता काटेर घडी बनाएर बेच्छु भन्दा पनि भयो तर अहिले हामीले हामीहरूले पुरै एकमुष्ट साढे पाँच कट्ठा बिक्रीमा छ यहाँ मत अञ्चको कोलपुर बागेश्वरी स्कुलको भवन देख पनि देखाएको छ हेर्नु यो कुन ठाउँ हो भन्नु होला कोलपुर बागेश्वरी स्कुलको ठ्याक्क पछाडि उत्तरतिर यो प्लटिङमा आउने तिनवटा बाटो छ एउटा यो ठुलो बाटो भयो साइडमा दुईवटा बाटोहरू पनि छ जग्गा एकदम राम्रो छ पुरै पाँच साढे पाँच कट्ठा है ठुलो बाटो पनि छ साइडमा अरू बाटोहरू पनि छ बाटोको खासै चिन्ता छैन प्लटिङ गर्नको लागि पनि घडेरी बनाएर बेच्नको लागि पनि उपयुक्त र एकमिष्ट एकैजनाले कुनै पनि प्रायोजनको लागि पनि एकदम राम्रो छ है अगाडि कोलपुर बागेश्वरीको भवन पनि दे, देखेरि देखिरहेछ हेर्नुहोस् यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन गर्नु होला कोलपुरको अन्य घडेरीहरूको पनि भिडियो मैले बारम्बार हालिराखेको छु र हाल्ने पनि छु तपाईँको पनि हाल्नु भिडियोहरू यस्तो जग्गा बेच्नु पर्ने छ भने भन्नु होला तर यो जग्गा चाहिँ कोही इमर्जेन्सी छ उहाँलाई तुरुन्तै बेच्नुपर्ने भएकोले हो ल कोही इच्छुक हुनुहुन्छ भने सिधै सम्पर्कमा आउनु आइदिनु होला यो नम्बरमा मैले यहाँ नम्बर पनि छोडेको छु है मेरो कन्ट्याक्ट नम्बर सिधा कारोबार हुनेछ मैले पूर्जाको फोटो पनि राखेको छु एकदम इमर्जेन्सी चाहिँ बेच्नुपर्ने र मेरो यो च्यानल फेरि पनि भन्छु यो च्यानल सब्सक्राइब गरिदिनु होला अनि को अन्य भिडियोहरू हेर्नु छ भने तपाईँको पनि एकदम इमर्जेन्सीमा घडेरी बेच्नुपर्ने छ भने सम्पर्क हस् धन्यवाद